नमस्ते, तपाईहरुलाई टेक्नो स्टुडियो च्यानलमा स्वागत छ। आज म यो दोस्रो ट्युटोरियल लिएर आएको छु र मेरो ट्युटोरियलको टपिक छ बेसिक कम्प्युटर आर्किटेक्चर। यो बेसिक कम्प्युटर आर्किटेक्चरमा आज मैले इन्क्लुड गरेको टपिक भनेको कम्प्युटरको डेफिनिसन, कम्प्युटर आर्किटेक्चर, इनपुट डिभाइस, आउटपुट डिभाइस, सेन्ट्रल प्रोसेसिङ युनिटको तीनटा पार्ट, अर्थमेटिक लजिक युनिट, कन्ट्रोल युनिट, रेजिस्टर एरे र मेमोरी युनिटलाई लिएर आएको छु। सबभन्दा पहिला हामी आज इन्ट्रोडक्सन टु कम्प्युटर पढ्छौं। के हो कम्प्युटर, कसरी काम गर्छ, त्यो कुरा हामी यहाँ हेर्न गइरहेछौं। कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस भन्नाले सानो सानो इलेक्ट्रोनको पार्टबाट चल्ने भनेको कम्प्युटर हो। किनकि 5 भोल्टबाट नै चल्छ हाम्रो कम्प्युटर। यसले हामीसँग भएको डाटा र इन्स्ट्रक्सनलाई लिन्छ। त्यो इन्स्ट्रक्सनको आधारमा प्रोसेस युनिटबाट प्रोसेसिङ गर्छ, प्रोसेसर प्रयोग गरेर प्रोसेसिङ गर्छ र आउटपुट डिभाइसमा रिजल्ट देखाउने काम गर्छ। जस्तै मोनिटरमा रिजल्ट देखाउँछ, प्रिन्टरमा रिजल्ट देखाउँछ या स्पिकरबाट हामीले सुनेर रिजल्ट सुन्ने गर्छौं या हेर्न सक्छौं। र भोलिपर्सि हामीलाई चाहियो भने त्यसको लागि हामी के गर्छौं त स्टोर गर्ने काम गर्छौं मेमोरी डिभाइसहरुमा, जस्तै पेन ड्राइभमा, हार्ड डिस्कमा, फ्लपी डिस्कमा, यिनीहरुमा हामीले स्टोर गर्ने काम गर्छौं। भन्नाले कम्प्युटरलाई हामीले एकदम सिम्पल भाषामा बुझ्ने हो भने यसले कुनै कुरा डाटा लिन्छ, त्यसलाई प्रशोधन गर्छ, हामीले दिएको कमान्ड, हामीले आज्ञा गरेको अनुसारले यसले काम गर्छ अनि त्यो कुरालाई हामीलाई मोनिटरमा देखाइदिने काम गर्छ र त्यहाँबाट हामीले रिजल्ट हेर्छौं र बुझ्ने गर्छौं। अब बेसिक अर्गनाइजेसन अथवा कम्प्युटरको आर्किटेक्चर कसरी बनेको छ, कसरी काम गर्छ त्यो कुरा हेर्ने हो भने हामीले डायग्राम हेर्न सक्छौं। यो डायग्राममा इनपुट डिभाइस, आउटपुट डिभाइस, मेमोरी र सीपीयू का केही पार्ट्सहरुलाई देखाएको छ। र यो यसरी डिजाइन गरेको छ, आर्किटेक्चर भनेको एउटा यसरी डिजाइन गरेको छ ताकि सबै डिभाइसलाई राम्ररी सीपीयू ले प्रयोग गर्न सकौं, चलाउन सकौं र त्योसँग इन्टरफेस गर्न सकोस् भनेर यो बनाएको छ। यसमा सर्वप्रथम हामीले इनपुट डिभाइसलाई हेर्छौं। इनपुट डिभाइस भनेको यस्तो हार्डवेयर कम्पोनेन्ट हो जसले कम्प्युटरमा डाटाहरु दिने गर्छ, कम्प्युटरलाई डाटाहरु प्रोभाइड गर्ने काम गर्छ। त्यस्तो डिभाइसलाई हामी हार्डवेयर या इनपुट डिभाइस भन्ने गर्छौं। जस्तै किबोर्डबाट हामीले कम्प्युटरमा डाटा हाल्छौं, माउसबाट डाटा हाल्छौं, जोयस्टिकबाट डाटा हाल्छौं, अरूबाट पनि हामीले के गर्छौं भने कम्प्युटरमा डाटा दिन्छौं। त्यो डाटा र डाटा हो जसले मिनिङ नदिन पनि सक्छ। त्यस्तो डिभाइसलाई हामी इनपुट डिभाइस भन्छौं र इनपुट डिभाइसबाट हामीले कम्प्युटरमा इनपुट र इन्स्ट्रक्सनहरु, डाटाहरु दिने काम गर्छौं। अर्को छ आउटपुट डिभाइस, जुन कि हाम्रो के गरेको छ भने लास्टमा राखेको छ। आउटपुट डिभाइस हामीले फिगरमा हेर्न सक्छौं। आउटपुट डिभाइस भनेको पनि एउटा यस्तो हार्डवेयर कम्पोनेन्ट हो, हार्डवेयर डिभाइसहरु हो जसले प्रशोधन गरिसकेको, प्रोसेसिङ गरिसकेको डाटालाई देखाउने काम गर्छ। त्यस्तो डिभाइसलाई हामी आउटपुट डिभाइस भन्ने गर्छौं। यहाँ हामीले आउटपुट पाउने गर्छौं। जस्तै मोनिटरमा हामीले हेर्न सक्छौं, प्रिन्टरबाट प्रिन्ट गरेर हेर्न सक्छौं, प्लोटरमा हामीले ठूलो साइजको प्रिन्ट गरेर हेर्न सक्छौं, इत्यादिमा हामीले के गर्न सक्छौं भने आफूले प्रोसेसिङ गरेको डाटा हेर्न सक्छौं। अब हामी सेन्ट्रल प्रोसेसिङ युनिटमा गइरहेछौं। के हो यो सेन्ट्रल प्रोसेसिङ युनिट? त सेन्ट्रल प्रोसेसिङ युनिट भनेको एउटा यस्तो इलेक्ट्रोनिक सर्किट हो
जसले कम्प्युटरको सबै कामहरू गरेर देखाउने गर्छ। भन्नाले जति पनि कम्प्युटरमा काम हुन्छ त्यो सबै काम यो सेन्ट्रल प्रोसेसिङ युनिटको हेल्पले नै हुन्छ। यसमा तीनटा पाटोहरू राखेको छ, एएलयू, सीयू र रेजिस्टर्सहरू राखेको हुन्छ। यो एएलयू भनेको अर्थमेटिक लजिक युनिट, सीयू भनेको कन्ट्रोल युनिट र रेजिस्टरहरू जहाँ डाटा स्टोर गर्ने गरिन्छ। अब हामी अर्थमेटिक लजिक युनिट हेर्न गइरहेछौँ। अर्थमेटिक लजिक युनिट भनेको दुईटा पाटो छ, एउटा अर्थमेटिक पाटो छ र अर्को लजिकल पाटो छ। अर्थमेटिक भनेको एडिसन सब्ट्र्याक्सन गर्ने पाटोलाई हामी अर्थमेटिक भन्छौँ भने एन्ड अपरेसन, अर अपरेसन, नट अपरेसन, कम्पेरिजन यिनीहरू गर्नेलाई हामी के भन्छौँ भने लजिकल भन्ने गर्छौँ। यो दुईटै पाटोलाई जोडेर अर्थमेटिक लजिक युनिट बनाएको हुन्छ। भन्नाले जति पनि अर्थमेटिकको काम र लजिकल काम हुन्छ त्यो सबै पर्फर्म गर्ने काम गर्छ अर्थमेटिक लजिक युनिटले। नेक्स्टमा छ कन्ट्रोल युनिट। यो कन्ट्रोल युनिट भनेको एउटा मेन मान्छे मान्न सक्छौँ हामीले। जस्तै घरको कन्ट्रोल गर्ने काम गर्छ हाम्रो बुवा आमाले, त्यस्तै कन्ट्रोल युनिटले कम्प्युटरको सबै कुरालाई ह्यान्डल गर्ने काम गर्छ। कुन काम कति बेला हुने हो, कहाँबाट आउनु पर्ने हो, कहाँ डाटा जानु पर्ने हो, कुन इन्स्ट्रक्सन यसपछि एक्जिक्युट हुनुपर्ने हो, रन हुनुपर्ने हो, त्यो सबै कुरा गर्ने गर्छ कसले त कन्ट्रोल युनिटले गर्ने गर्छ। र त्यति मात्रै नभएर यसले टाइमिङ र कन्ट्रोल सिग्नलहरू पनि प्रोभाइड गर्ने काम गर्छ। जस्तै कुनै इन्स्ट्रक्सन कति बेलासम्म चल्ने त त्यो कुरा पनि, र कुन डाटा कहाँबाट कुन डाटा ल्याउने त्यो पनि गर्ने काम गर्छ यो कन्ट्रोल युनिटले, जसलाई हामी टाइमिङ र कन्ट्रोल सिग्नल भन्ने गर्छौँ। नेक्स्टमा छ रेजिस्टर। रेजिस्टर भनेको यो हाई स्पिड स्टोरेज एरिया हो जहाँ हाम्रो डाटा सेभ हुने गर्छ। जुन हामीले अहिले काम गरिरहेको हुन्छौँ, जुन प्रोसेसिङ भइरहेको हुन्छ अहिले कम्प्युटरमा, त्यो प्रोसेसिङको लागि कुनै न कुनै डाटा र इन्स्ट्रक्सन चाहिन्छ। जुन डाटा र इन्स्ट्रक्सन त्यो प्रोसेसिङको लागि चाहिन्छ त्यसलाई स्टोर गर्ने, करेन्टली प्रोसेस्ड भएको प्रोसेसिङको लागि जुन डाटा चाहिन्छ त्यसलाई स्टोर गर्ने काम गर्छ कसले त रेजिस्टरले गर्छ। र यसको साइज धेरै सानो हुन्छ, 8 बिट र 16 बिटहरूमा हुन्छ। 8 बिट, 16 बिट, 32 बिट, 64 बिटहरूमा मात्र सानो साइजमा हुने गर्छ। र यसको स्पिड भनेको सबै स्टोरेज डिभाइसभन्दा फास्ट हुन्छ। ऱ्यामभन्दा फास्ट हुन्छ, रोमभन्दा फास्ट हुन्छ, हार्ड डिस्कभन्दा फास्ट हुन्छ यो रेजिस्टर। त्यति फास्ट ताकि प्रोसेसिङ गर्न कम्प्युटरलाई ढिलो नहोस् भनेर रेजिस्टर हाई स्पिड स्टोरेज डिभाइसहरू राखेको हुन्छ स्टोर गर्नको लागि। र त्यसपछि यो सबै पार्टलाई जोड्ने काम गर्छ एउटा सिस्टमले, जसलाई हामी सिस्टम बस भन्ने गर्छौँ या बसेस भन्ने गर्छौँ। हामीले बुझ्ने भाषामा पढ्ने हो भने बस भनेको अरू के होइन, एउटा वायर हो, कनेक्सन हो, रोड हो जहाँबाट डाटा एउटा डिभाइसदेखि अर्को डिभाइसमा जाने गर्छ, त्यसलाई हामी बस भन्ने गर्छौँ। र कम्प्युटरमा भनेको बस भनेको कनेक्टिङ पाथ हो जसले एउटा डिभाइसदेखि अर्को डिभाइससम्ममा डाटा, एड्रेस र कन्ट्रोल सिग्नलहरू पठाउने र पाउने गर्छ, त्यसलाई नै हामी बस भन्ने गर्छौँ। यो बस 3 टाइपको हुन्छ। सिस्टम बसलाई हामीले 3 टाइपमा डिभिजन गरेको छौँ, एउटा कन्ट्रोल बस, अर्को डाटा बस र तेस्रो एड्रेस बस। कन्ट्रोल बसबाट कन्ट्रोल सिग्नलहरू मात्रै जाने आउने गर्छ, डाटा बसबाट डाटा सिग्नल जाने आउने गर्छ, र एड्रेस बसबाट एड्रेस जुन ठाउँबाट डाटा ल्याउनु पर्ने हो त्यो एड्रेस पठाउने काम गर्छ सिपियुले, त्यसलाई हामी बस भन्ने गर्छौँ। नेक्स्ट छ मेमोरी युनिट, जुन कि तलको फिगरको तल्लो पार्टमा राखेको छ मेमोरी युनिटलाई। यो मेमोरी युनिट भनेको यस्तो ठाउँ जहाँ
जुन डाटा कम्प्युटरलाई चाहिन्छ त्यो डाटालाई टेम्पोररीली सेभ गर्ने या पर्मानेन्टली सेभ गर्ने काम गर्छ। त्यहाँबाट डाटा सीपीयूमा पठाइन्छ या रेजिस्टरमा पठाउने काम गर्छ यही मेमोरी युनिटबाट। र यो मेमोरी युनिटलाई हामीले दुई टाइपमा डिभिजन गरेको छ, प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी भनेको र्याम रोम भयो जुन कि कम्प्युटरको प्रोसेसिङको लागि हेल्प गर्छ, र सेकेन्डरी मेमोरी भनेको स्टोरेज एरिया भयो जहाँ हामीले पर्मानेन्टली डाटा स्टोर गर्न सक्छौँ। आजको लागि यति। यदि तपाईलाई मेरो भिडियो मन परेको छ भने टेक्नो स्टुडियोलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, र अरू कुनै भिडियो चाहिएमा कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।